एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकबिन, हाल सिङ्गो विश्व सोबन्दीमा छ। 21 औं शताब्दीको सबैभन्दा ठूलो विपदका रूपमा देखा परेको कोरोना भाइरस मानव जातिकै लागि चुनौती बनेको छ। एक रफ्तारमा हिँडिरहेको हाम्रो जीवनशैली पर्खालभित्र खुम्चिन बाध्य छ। कोरोनाका कारण धेरैले ज्यान समेत गुमाइसकेका छन्। विश्व अर्थतन्त्र नै तहस नहस पारेको छ। नेपाल पनि कोरोनाको सन्त्रासबीच बाँचिरहेको छ। आशा गरौँ कोरोनाको विपद चाँडै सकिनेछ, तर सतर्कता र सावधानी भने जरुरी छ। देश लकडाउनमा रहेका बेला निम्त्याउन सक्ने मानसिक समस्या र तनावका बारे आज हामी चर्चा गर्छौँ। कोरोना भाइरस फैलिएपछि देश लकडाउनमा रहेका बेला चिन्ता, तनाव र अनिद्रा जस्ता समस्या आउन सक्छ। कतिपयलाई यो समस्याले सताएको पनि छ। परिवारका सदस्य या आफैलाई या नातागोता, नजिकका साथीभाइ कसैलाई सङ्क्रमण हुन्छ कि भन्ने चिन्ताले धेरैलाई सताउन सक्छ। अहिले धेरैले यो समस्या भोगी पनि रहेका छन्। मानसिक स्वास्थ्यसँग सम्बन्धित कुनै पनि समस्या भएकालाई यस्तो बेलामा झन गाह्रो हुने विज्ञहरूले बताएका छन्। COVID-19 महामारी नियन्त्रण तथा रोकथामका लागि गरिएको लकडाउनका बेला ठूलो सङ्ख्याले आत्महत्या समेत गरेको तथ्याङ्क छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार लकडाउन सुरु भएको 11 चैत्रदेखि 17 जेठसम्मको अवधिमा 1,105 जनाले आत्महत्या गरेको तथ्याङ्क छ। के आत्महत्या गर्नेको सङ्ख्या कोरोना महामारीको अवस्था र लकडाउनका कारण अझै बढेको हो त? यो समयमा के कस्ता मानसिक समस्याहरू आउन सक्छन् त? यसको उपचार कसरी गर्ने? कसरी मनोबल उच्च राख्ने त? यस विषयमा रहेर आज हामी कुराकानी गर्छौँ। आज हामी कुराकानी गर्छौँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका सह प्राध्यापक एवं मनोचिकित्सक डाक्टर मधुर बस्नेतसँग। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा। हजुर, धन्यवाद। र यो कार्यक्रम हेरिरहनु भएका सम्पूर्ण श्रोताहरूलाई पनि मेरो हार्दिक नमस्कार। हजुर, अब कोरोनाको यो महामारी र लकडाउनका कारण मानसिक समस्या धेरैलाई बढेको भन्ने आएको छ। के साँच्चिकै मानसिक समस्या अहिले बढेको हो त? यो निश्चित रूपमा मानसिक समस्या बढेकै हो, किनभने यो हाम्रो मानव सभ्यता, मानव इतिहासमै यो हाम्रो पुस्तामा, यो पछिल्लो पुस्तामा चाहिँ यसरी विश्वव्यापी महामारी भएको पहिलो पटक हो। अघिल्लो पटक चाहिँ 1918 चाहिँ स्पेनिस फ्लू पछिको विश्वव्यापी रूपमा यो ग्लोबल पेन्डेमिक विश्वव्यापी महामारी फैलिएको चाहिँ पहिलो पटक हो। र त्यसमा पनि जुन महामारी रोक्नको निम्ति विभिन्न कदमहरू चालिएका छन्, विशेष गरी लकडाउन लगायतका कदमहरू, जसले गर्दा मान्छेको रोजीरोटी पनि गुमिरहेको स्थिति छ। यसले गर्दा चाहिँ यो अहिलेसम्मको एकदमै ठुलो चाहिँ प्रकोपको रूपमा देखिएको छ। र यसका कारण चाहिँ मान्छेहरूमा विभिन्न किसिमका मानसिक समस्याहरू परिरहेको भन्ने, रोग आफैको कारण पनि समस्या परेको छ, र रोगलाई सामना गर्नको निम्ति चालिएका विभिन्न कदमका कारण पनि चाहिँ समस्या देखिएको छ। हजुर, खास गरी यो समयमा के कस्ता मानसिक समस्याहरू आइपर्न सक्छन्? कस्तो कस्तो समस्याबाट ग्रसित भएका बिरामीहरू यहाँले फेला पार्नु भएको छ? हजुर, विशेष गरी चाहिँ दुई थरी छ यहाँ समस्या। एउटा चाहिँ रोगसँग प्रत्यक्ष सम्बन्धित, जस्तो उदाहरणको निम्ति यो कोरोनाको विश्वव्यापी महामारीका कारण र विशेष गरी यो श्वास प्रश्वासको माध्यमबाट फैलिने भएका कारण र कसलाई रोग्छ भन्ने चाहिँ त्यति सजिलै थाहा नहुने र जाँच गरेपछि मात्रै, पुष्टि भएपछि मात्रै थाहा हुने भएका कारणले चाहिँ मान्छेलाई मलाई पनि रोग सर्छ कि भन्ने, अथवा आफ्नो आफ्नो नजिकका मान्छेहरूलाई पनि रोग सर्छ कि भन्ने त्यो भएका कारण सिर्जित एउटा रोग, एउटा समस्या छ। हजुर, एउटा प्रत्यक्ष असर त्यो भयो। दोस्रो प्रत्यक्ष असर चाहिँ जसलाई रोग भएको छ, अहिले 40 लाखभन्दा बढी मान्छेहरू चाहिँ प्रभावित भइसकेका छन्, जसलाई डाइरेक्ट रोग नै भइसकेको छ, उहाँहरूलाई चाहिँ फेरि नयाँ खालको रोग भएका कारण, रोग लागिसकेका मान्छेहरूलाई चाहिँ फेरि त्यसले सिर्जना गर्ने तनावका कारण भएको मानसिक समस्या दोस्रो खालको देखिएको छ। र तेस्रो चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ विशेष गरी यो रोगलाई सामना गर्नका निम्ति चालिएका कदमहरू, लकडाउन
भेला हुनबाट चाहिँ रोक्ने लगायतका कुराहरूले गर्दा चाहिँ मान्छेहरूको आवतजावतमा कमी, आफन्त आफ्ना साथीभाइहरूसँग भेटघाट नहुने, जस्तो स्कुलहरू बन्द भएका कारण घरमै चाहिँ समय बिताउनु पर्ने, अनि जागिरमा जान नपाइने नसकिने र त्यसका कारण सिर्जित चाहिँ यो बेरोजगारी र आर्थिक समस्याका कारण चाहिँ योले सिर्जना गरेको तनावका कारण भएको मानसिक समस्याहरू अर्को खालका छन्। र यी सबै खालका समस्याहरूमा विशेष गरी चाहिँ एउटा चाहिँ डर त्रासको समस्या देखिएको छ। जस्तो मलाई पनि कोरोना हुने हो कि अथवा मेरो आफन्तलाई पनि कोरोना हुने हो कि भन्ने खालको डर त्रास, र जसलाई भएको छ उहाँहरूलाई चाहिँ अब मरिने पो हो कि भन्ने खालको डर त्रासको समस्या, र जसको रोजीरोटी गुमेको छ उहाँहरूलाई चाहिँ अब कसरी परिवार पाल्ने, पेट पाल्ने भन्ने खालको चिन्ताको कुराहरू, विद्यार्थीहरूको निम्ति चाहिँ अब कसरी अगाडि पढाइ बढाउने भन्ने खालको चिन्ताहरू, यो चिन्ताको समस्या देखिएको छ। त्यसै गरी बेचैनी, अब आफूलाई पनि केही पो भइहालेको हो कि, अब खोकी लाग्यो भने पनि मलाई पनि कोरोना पो भयो कि भनेर डराउने, बेचैन हुने, आत्तिने खालका समस्याहरू देखिएका छन्। त्यसै गरी नजिकको कोही मान्छेको मृत्यु भएको खण्डमा त्यसले गर्दा सिर्जना हुने चाहिँ आघात र त्यसले गर्दा चाहिँ हुने बेचैनीहरूको समस्याहरू पनि देखिएको छ। र कतिपय स्थितिमा यो हाम्रोमा अलिक कम रूपमा चाहिँ याद गरिएको समस्या चाहिँ विशेष गरी घरेलु हिंसाको र यौन दुर्व्यवहारहरूको समस्याहरू पनि बढेको देखिएको छ। त्यसै गरी यो दुर्व्यसन जस्तो लागु पदार्थहरू सेवन, विशेष गरी चाहिँ रक्सी सेवन गर्ने, यो जाँत रक्सी खैनी सुती चुरोट लगायतका चाहिँ पदार्थहरू सेवन गर्ने समस्या पनि बढेको भन्ने देखिएको छ। अब यहाँले यो आपराधिक मानसिकता, अब विभिन्न हिंसाका कुराहरू अब यहाँले प्रसङ्ग जोड्नुभयो, विशेष गरी मानिसमा यो आपराधिक मानसिकता कसरी उत्पन्न हुन्छ? अब कोही कसैले कसैलाई अब अपराध गर्ने अथवा हत्या गर्नेसम्मको घटनाहरू भइरहेका छन् भने कतिपयले आत्महत्या पनि यो समयमा गरेको तथ्याङ्कहरू आएको छ। आत्महत्याको कुराकानी हामी केही समयपछि गर्नेछौँ। अहिले अब यो आपराधिक मानसिकता, यो हिंसाको कुराहरू गर्नुपर्दा आपराधिक मानसिकता बढ्नुको कारण के हुनसक्छ? किन मानिस अपराध गर्छन्? एउटा चाहिँ धेरै कतिपय व्यक्तिहरूमा एक किसिमको विकृत मनोभाव लुकेर बसिरहेको हुन्छ, र सङ्कटका बेला चाहिँ त्यस्ता मनोभावहरू व्यक्त हुने सम्भावना बढी हुन्छ। एउटा चाहिँ सङ्कटका बेला चाहिँ मान्छे आतिन्छ र आफ्नो मानसिक सन्तुलन सही ढङ्गले राख्न नसक्न सक्छ, जसले गर्दा चाहिँ उसले गलत क्रियाकलापमा संलग्न हुने सम्भावना हुन्छ। दोस्रो चाहिँ यस्ता सङ्कटका बेला अपराध गर्ने वातावरण अलिक सहज हुनसक्छ। जस्तो उदाहरणको निम्ति विशेष गरी यो बच्चाहरूको यौन दुर्व्यवहारको कुरा आइरहेको छ, त्यसमा पनि विशेष गरी आफन्तहरूले चाहिँ गरेको भन्ने गुनासाहरू आइरहेका छन्। यसमा चाहिँ के भयो भने दिनभरि लामो समयसम्म मान्छेहरू चाहिँ एकै ठाउँमा बस्ने भए र सम्पर्कको सम्भावना बढी भयो, र अर्को चाहिँ यो लकडाउनका कारण चाहिँ मान्छे जो जहाँ छ त्यहीँ चाहिँ बढी अड्किएको स्थितिमा आपराधिक मानसिकता भएका मान्छेहरूका निम्ति पनि उनीहरूले चाहिँ अब जो पीडित हुने हो उसले चाहिँ आफ्नो सहयोग पाउने सम्भावना कम छ भन्ने सम्भावना देख्दा पनि उनीहरूले चाहिँ त्यो सम्भावित चाहिँ पीडितहरूलाई चाहिँ व्यक्तिहरूलाई चाहिँ आक्रमण गर्ने अथवा उनीहरूलाई पीडा दिने सम्भावना बढी हुन्छ। त्यस कारणले एउटा चाहिँ सङ्कटले गर्दा आपराधिक मानसिकता र आफ्नो सङ्कटको कारणले चाहिँ व्यक्तिले आफ्नो जस्तो मानसिक सन्तुलन खलबलिएको कारण चाहिँ भित्र भएको आपराधिक मानसिकता बाहिर व्यक्त भएको सम्भावना एउटा भयो। दोस्रो चाहिँ वातावरण पनि त्यो अपराध गर्नलाई चाहिँ सहज वातावरण भयो, त्यो दुईवटाको कारणले गर्दा चाहिँ यस्ता खालका गतिविधि बढेको हुनसक्छ भन्ने लाग्छ, र विश्वव्यापी अध्ययनहरूले पनि प्रमुख रूपमा चाहिँ यिनै नै कारण हुन् भन्ने देखिएको छ। यो बन्दाबन्दीको समयमा धेरैले अनिद्राको समस्या देखियो भनेर भन्ने गर्दछन्, यसको कारण के हुनसक्छ डाक्टर साहब? यसको चाहिँ दुई तिनवटा पाटा छन् जस्तो लाग्छ मलाई। एउटा प्रमुख कुरा चाहिँ के हो भने बन्दाबन्दीका क्रममा एउटा चाहिँ अघि हामीले जुन छलफल गऱ्यौँ, मानसिक तनाव भइरहेको छ र तनावका कारण पनि मान्छेलाई निद्रा कम हुन सक्ने सम्भावना बढी भयो एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भने बन्दाबन्दीको कारण मान्छेले चाहिँ पर्याप्त मात्रामा श्रम अथवा कसरत
शारीरिक व्यायामहरू शरीरलाई चाहिँ अलिकति गल्ने गरी चाहिँ काम नभएको शरीर चाहिँ धेरै व्यायाम पनि नभएको एक्सर्साइजहरू नभएको कारणले चाहिँ अलिकति निन्द्रामा समस्या हुन सक्ने दोस्रो समस्या भयो। तेस्रो कारण चाहिँ के अलिक धेरै जसो मैले आफ्नो व्यक्तिगत अनुभवमा देखेको चाहिँ मान्छेहरू चाहिँ यो धेरै ढिलासम्म चाहिँ टिभी हेर्ने टिभी अब टिभीमा चाहिँ सिरियलहरू हेर्ने अथवा मुभी हेरेर बस्ने अथवा चाहिँ इन्टरनेटमा चाहिँ च्याटहरू गरेर बसिराख्ने गेम खेलेर मोबाइलमा चाहिँ गेमहरू खेलेर बसिराख्ने र बढी स्क्रिनमा बढी समय बिताएका कारण स्क्रिनमा अर्थात् यो टेलिभिजन मोबाइल ल्यापटप लगायतको यो डिजिटल स्क्रिनहरूमा चाहिँ लामो समय हाम्रो एक्सपोजर भएको खण्डमा पनि त्यसले चाहिँ निन्द्रामा समस्या ल्याउँछ। विशेष गरी हामी बेलुका खाना खाएपछि त्यसपछिको समय चाहिँ स्क्रिन बढी समय दियौँ भने त्यसले चाहिँ निन्द्रामा प्रत्यक्ष असर पार्छ। र चौथो कुरा चाहिँ सम्भवतः यो अलिकति नसाजन्य पदार्थको सेवनले गर्दा पनि तनाव बढेको कारण चाहिँ जस्तो चुरोट बढी खायो अथवा चाहिँ यो जाँड रक्सी बढी खायो त्यसका कारणले पनि निन्द्रामा समस्या भएको हुनसक्छ। मुख्य रूपमा यो तिन चारवटा समस्याहरू नै हुनसक्छ जस्तो लाग्छ। अर्को चाहिँ जस्तो यो तनावका कारणले कसैलाई चाहिँ मानसिक रोग नै भएको हुनसक्छ र त्यो मानसिक रोगका कारण तनाव भएको त्यो निन्द्रामा समस्या परेको हुनसक्ने सम्भावना पनि छ। त्यसै गरी जसको पहिला नै मानसिक समस्या थियो त्यस्ता मानिसहरूलाई तनावको कारण फेरि मानसिक समस्या बल्झिएको मानसिक रोग बल्झिएको कारण पनि निन्द्रामा समस्या भएको हुनसक्ने सम्भावना देख्छु। मानसिक समस्या हो कि सामान्य तनाव मात्रै हो कसरी थाहा हुनसक्छ आफूलाई मानसिक समस्या भइरहेको छ भन्ने कुरा चाहिँ? हजुर एकदमै यो चाहिँ हामीले छुटाउनै नहुने कुरा हो जस्तो लाग्छ। मुख्य रूपमा चाहिँ हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने हामीले अहिले चाहिँ मानसिक समस्या बढिरहेछ भनेर भन्छौँ तर मानसिक समस्या र रोग भनेको अलिक फरक कुरा हो। अहिले चाहिँ विश्वव्यापी महामारीको कारण लगभग हामी सबैजनालाई एक किसिमको त्रास एक किसिमको डर एक किसिमको बेचैनी छ यो त्यसकारण त्यो चाहिँ यो सामान्य प्रतिक्रिया हो भनेर हामीले बुझ्नुपर्छ। जस्तो उदाहरणको निम्ति एकदम सामान्य उदाहरण चाहिँ जब हामी यदि अँध्यारोमा अथवा साँझको बेला रातिको बेला जङ्गलमा हिँडिराखेको छौँ भने हामी एक किसिमको अलि एकदम सजग अलि डर काहीँ केही हुन्छ कि भनेर सजग भएर सतर्क भएर हिँड्छौँ। त्यसै गरी अब अहिले यो विश्वव्यापी महामारी छ मलाई के पो हुने हो कि भनेर एक किसिमको सजगता एक किसिमको बेचैनी एक किसिमको डर लाग्नु स्वाभाविक हो र मुख्य धेरैजसो हामी सबै धेरैजसोलाई भएको चाहिँ यो सामान्य र नर्मल यो चाहिँ स्वाभाविक प्रतिक्रिया हो भनेर बुझ्नु जरुरी छ। धेरैजसो मान्छेलाई चाहिँ के भएर पनि समस्या भइराखेको छ भने यो स्वाभाविक प्रतिक्रियालाई पनि मलाई रोग नै भयो कि क्या हो भनेर चाहिँ डराएको कारण पनि मानसिक समस्या चाहिँ बढ्दै गएको देखिएको छ। त्यसकारण पहिलो कुरा चाहिँ यो हामी जसो धेरैजसो मान्छेहरूलाई चाहिँ सामान्य मानसिक समस्या हो र यो स्वाभाविक प्रतिक्रिया हो भनेर यसलाई सहज रूपमा लिनु प्रमुख कुरा हो। र दोस्रो कतिखेर चाहिँ मानसिक रोग भनेर भन्ने भन्ने जुन कुरा छ हामीले चाहिँ यदि यी समस्याहरूले चाहिँ हाम्रो आफूलाई चाहिँ एकदमै असहज हुन थाल्यो होइन जस्तो निन्द्रामा एकदम परेशानी हुन थाल्यो अथवा खानामा परिवर्तन खानाको रुचिहरूमा परिवर्तन आउन थाल्यो अथवा चाहिँ आफ्नो अरू साथी अथवा आफ्नो नजिकका मान्छेहरूसँग चाहिँ कुराकानीमा सम्पर्कमा व्यवहारमा पनि समस्या हुन थाल्यो आफ्नो दैनिक व्यवहार चलाउने समस्या हुन थाल्यो भने चाहिँ अब चाहिँ यो समस्या चाहिँ मानसिक रोगतिर गयो कि भनेर बुझ्नुपर्ने हुन्छ। र म मानसिक रोग भन्ने अर्को तरिका सामान्य तरिका पनि एकदमै सबैले बुझ्न सक्ने कुनै पनि मानसिक व्यक्तिलाई मानसिक रोग भयो कि भनेर बुझ्न सक्ने चाहिँ मुख्य रूपमा यसरी बुझ्न सकिन्छ जस्तो लाग्छ। जस्तो हामी चाहिँ कुनै पनि व्यक्ति नर्मल मानसिक अवस्थामा छ कि छैन भनेर भन्नको निम्ति उसको व्यवहार उसको सोच विचार व्यवहार भनेको उसले कसरी व्यवहार गर्छ भन्ने अरूसँग कसरी व्यवहार गर्छ भन्ने कुरा भयो। उसको सोच विचार भनेको उसले कसरी सोच्छ आफ्नो आफूले कसरी सोचिराखेको थिए अथवा अर्को व्यक्तिले कसरी सोचिराखेको छ भन्ने सोच विचार र उसको मनोभाव खुसी दुखी हुने कुरामा यो व्यवहार सोच विचार र मनोभावमा चाहिँ पहिलाभन्दा उल्लेख्य परिवर्तन भनेको पहिला जस्तो थियो त्योभन्दा चाहिँ एकदमै बढी चाहिँ चेन्ज भयो। जस्तो उदाहरणको निम्ति कहिलेकाहीँ दुखी हुनु स्वाभाविक हो तर लामो समयसम्म अब खुसी हुनुपर्ने कुरामा पनि खुसी हुन नसक्ने गरी दुखी भयो भने चाहिँ अब डिप्रेसन पो भयो कि भनेर शङ्का गर्नुपर्ने हुन्छ। त्यसैले
कुनै पनि व्यक्तिको विचार व्यवहार र मनोभावमा पहिला भन्दा उल्लेख्य परिवर्तन आएको छ, चेन्ज भएको छ, र त्यो परिवर्तनको कारण चाहिँ व्यक्ति आफूलाई अथवा आफ्नो वरिपरिको मान्छेहरूलाई चाहिँ असहज महसुस हुन थालेको छ, गाह्रो महसुस हुन थालेको छ भने चाहिँ अब चाहिँ यो मानसिक रोगतिर पो जान थालेको हो कि भनेर बुझ्नुपर्ने हुन्छ। त्यस कारणले मेरो फेरि पनि अनुरोध के छ भने हामीले अहिले भएको धेरैजसो आत्तिने समस्या चाहिँ यो विश्वव्यापी महामारीको ले सिर्जना गरेको स्वाभाविक प्रतिक्रिया हो र हामी यो कुराले त्रसित हुनु जरुरी छैन भन्ने पहिलो कुरा हो। दोस्रो कुरा चाहिँ यदि यो समस्याले गर्दा चाहिँ हामीलाई बढी नै परेशानी पार्न थालेको छ भने चाहिँ अब चाहिँ मानसिक रोग भयो कि भनेर शङ्का गर्नुपर्ने। कुन उमेर समूहलाई अब यसको बढी असर परेको छ? अब बालबालिकामा पनि एक प्रकारको मानसिक असर परेको छ भनेर अब मनोचिकित्सकहरूले बताइरहनु भएको छ। अहिले अब विद्यालय पनि बन्द रहेको अवस्थामा घरभित्रै अब दिन बिताउनु पर्ने अवस्था बालबालिकाहरूमा पनि रहेको छ, होइन? बालबालिकाहरूमा चाहिँ विशेष गरी कस्तो समस्याहरू आउन सक्छन्, कसरी थाहा पाउने बालबालिकामा ती प्रकारका समस्याहरू आइरहेको छ भन्ने कुरा चाहिँ? हजुर, यो पनि अर्को एकदमै महत्त्वपूर्ण पक्ष हो जस्तो लाग्छ। बालबालिकाहरूको सन्दर्भमा चाहिँ के हुन्छ भने उनीहरूको म्याच्युरिटी अर्थात् उनीहरूको उनीहरूले चाहिँ आफ्ना मनका भावनाहरू एउटा वयस्क व्यक्तिले जसरी व्यक्त गर्न सिकिसकेका हुँदैन, जानिसकेका हुँदैन। त्यस कारण अक्सर चाहिँ यो बालबालिकाहरूमा देखिने समस्यामा यदि उनीहरूलाई समस्या भएको खण्डमा चाहिँ मानसिक समस्या भएको खण्डमा उनीहरूले चाहिँ मलाई जस्तो मलाई डर लाग्यो अथवा मलाई चाहिँ मेरो मन दुखी भइरहेछ अथवा मलाई आत्तिरहेछ भन्ने भन्दा पनि उनीहरूले चाहिँ प्रायः जसो शारीरिक लक्षणको रूपमा चाहिँ व्यक्त गर्छन्। जस्तो उदाहरणको निम्ति पेट दुखेको भन्ने हुनसक्छ अथवा टाउको दुखेको भन्ने हुनसक्छ अथवा खान मन नलागेको भन्ने हुनसक्छ। यस्ता खालका विशेष गरी शारीरिक लक्षणको रूपमा चाहिँ उनीहरूले व्यक्त गर्छन् र पहिलाभन्दा चाहिँ व्यवहारमा परिवर्तन भएर चाहिँ व्यक्त हुनसक्छ। जस्तो पहिलाभन्दा चाहिँ अस्वाभाविक रूपमा व्यवहारमा परिवर्तन आउने, खेल्न मन नगर्ने अथवा बढी रिसाउने, झिझिने, सानो सानो कुरामा पनि रोइहाल्ने, चिडचिडाहटपन देखाउने, होइन भनेको नटेर्ने, कतिपय बच्चाहरूले अटेरी खालको स्वभाव देखाउने अथवा अलि विद्रोही खालको स्वभाव देखाउने, यस्ता खालका चाहिँ व्यवहारमा अकस्मात परिवर्तन आउने खालको चाहिँ लक्षणहरू देखियो। त्यसै गरी डर लाग्दो उनीहरूले चाहिँ सपनाहरू देखेर डर लाग्दो सपनाहरू देखेको कुरा गर्ने, निन्द्रामा समस्या हुने, खानामा समस्या हुने, यस्ता खालका विशेष गरी बच्चाहरूको सन्दर्भमा चाहिँ व्यवहारमा परिवर्तन आउँछ। उनीहरूले मानसिक रूपमा आफ्नो व्यक्त गर्ने भावना व्यक्त गर्ने भन्दा पनि व्यवहारमा अथवा शारीरिक लक्षणका रूपमा चाहिँ उनीहरूको समस्याहरू देखाउने सम्भावना बढी हुन्छ। यस्ता किसिमकाहरू समस्याहरू अब समाधानको लागि अथवा बालबालिकामा तनाव कम गर्नको लागि के कस्ता उपायहरू अप्नाउनु पर्छ? यो कोरोनाको सन्दर्भमा चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ कोरोनाकै तनाव छ भने चाहिँ विशेष गरी बच्चाहरूलाई एउटा तनावको स्रोत भनेको चाहिँ बुवा आमा अथवा अभिभावकहरू नै हुन सक्छन्। किनभने कोरोनाको कारण चाहिँ अभिभावक अथवा बुवा आमा चाहिँ आत्तिनु भएको छ भने स्वाभाविक रूपमा त्यो त बुवा आमा अभिभावकको तनाव र आत्तिएको कारणले बच्चालाई पनि असर पर्छ। त्यस कारण पहिलो कुरा चाहिँ हामी आफू अभिभावकहरूले यो कोरोनाको बारेमा सही जानकारी लिएर आफ्नो चाहिँ यो मनोभावलाई कन्ट्रोलमा लिनु, आफ्नो चाहिँ बसमा लिनु जरुरी छ र बच्चाहरूसँग कुरा गर्दा पनि नआत्तिकन कुरा गर्नु जरुरी छ र उनीहरूलाई कोरोना भनेको के हो भनेर उनीहरूले बुझ्ने भाषामा बताउने, कोरोनाबाट कसरी बस्न सकिन्छ भनेर उनीहरूलाई बताउने, यो पहिलो कुरा हो। दोस्रो कुरा चाहिँ यो बच्चाहरूलाई तनाव हुने अर्को कारण चाहिँ हामी विशेष गरी यो लकडाउनका कारण चाहिँ अभिभावकहरू पनि घरमै बसिरहेका हुन्छौँ र अक्सर धेरैजसो समय चाहिँ कोरोनासँग सम्बन्धित समाचारहरू टिभीमा ल्यापटपमा चाहिँ हामी कोरोनासँग सम्बन्धित समाचारहरू नै धेरै हेरिरहेका हुन्छौँ जसमा चाहिँ मान्छे यति मरे, यति बिरामी पऱ्यो भन्ने खालका चाहिँ समाचारहरू देखिन्छ। त्यस कारणले ती समाचारहरूको पनि बच्चाहरूलाई असर परिरहेको हुन्छ। त्यस कारण हामीले आफ्नो तनाव कम गर्नको निम्ति पनि र बच्चाको तनाव कम गर्नको निम्ति पनि यो समाचारहरू चाहिँ कम हेर्ने, कोरोनासँग सम्बन्धित समाचारहरू चाहिँ बिहान बेलुका छुट्टी थोरै समय छुट्याएर आफ्नो थोरै जानकारी लिनलाई मात्रै पुग्ने गरी चाहिँ समाचार हेर्नु जरुरी हुन्छ र त्यो पनि विश्वसनीय स्रोतहरू मार्फत चाहिँ हेर्नु जरुरी हुन्छ। जस्तो विश्व स्वास्थ्य सङ्गठन भयो,
नेपाल सरकारको चाहिँ सूचनाहरु भयो त्यो त्यो विश्वसनीय समाचार हेरेर बच्चाहरुलाई पनि कम समाचारमा चाहिँ एक्सपोज गराउनु जरुरी हुन्छ। अनि तेस्रो चाहिँ घरको तनावको स्रोत भनेको दिनभरि घरमा बसिराख्दा केही गर्नु नपाउने भएको कारण हुन्छ। त्यस कारण घरमा पनि जे जति काममा बच्चाहरूलाई इन्गेज गर्न सकिन्छ त्यसमा चाहिँ बच्चाहरूलाई व्यस्त राख्नु पर्यो। जस्तो अहिले के भएको देखिन्छ भने बुवा आमा अथवा अभिभावकहरू पनि मोबाइलमा ल्यापटपमा नै आफ्नो हिसाबले व्यस्त भइराखेको भएको देख हुन्छ। अनि बच्चाहरूलाई पनि मोबाइल यो ट्याब्लेट आइप्याड यस्तो खालको चाहिँ डिजिटल सामग्रीहरूमा उनीहरू पनि आफ्नै हिसाबले चाहिँ विभिन्न खालका सामग्रीहरू हेरिराखेका हुन्छन्। त्यस कारण पनि तनाव बढ्ने सम्भावना हुन्छ। त्यस कारणले अभिभावकहरूले सकेसम्म बच्चालाई बढी समय दिने र उनीहरूसँग समय बिताउने उनीहरूलाई के कस्तो भइरहेछ भन्ने खालको चाहिँ कुरा बुझ्ने गर्दा पनि उनीहरूको तनाव कम गर्न सकिन्छ। जस्तो उदाहरणको निम्ति अब बच्चाहरूलाई कसरी घर सफाई घर सरसफाइ गर्ने कुरामा किचनमा चाहिँ हामीले भान्सामा चाहिँ उनीहरूलाई पकाउन चाहिँ आफ्नो अभिभावकले पनि उनीहरूलाई पनि सहभागी गराएर कसरी पकाउने कसरी काट्ने भन्ने कुरा बिस्तारै सिकाउने अथवा सानो बच्चा छ भने उसलाई त्यही अनुसार उसको के चाहिँ क्रियाकलापमा संलग्न हुनसक्छ त्यसमा संलग्न गराउने। घरमै खेल्न सकिने बच्चाको गेमहरू चाहिँ एउटा मात्रै बच्चा छ भने एक्लै खेल्न नसक्ने हुनसक्छ बुवा आमाले पनि बच्चासँग खेलिदिने यस्ता खालका कामहरू गर्यो भने चाहिँ बच्चाको तनाव कम हुनसक्छ। डाक्टर साहब कोभिड 19 महामारी नियन्त्रण तथा रोकथामका लागि अब गरिएको यो लकडाउनका बेला ठुलो सङ्ख्याले आत्महत्या गरेको तथ्याङ्क आएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार लकडाउन सुरु भएको 11 चैत्रदेखि 17 जेठसम्मको अवधिमा 1,105 जनाले आत्महत्या गरेको तथ्याङ्क आएको छ। के आत्महत्या गर्नेको सङ्ख्या कोरोनाको यो महामारीको अवस्था र लकडाउनको कारणले अझ बढेको हो? अहिले मैले तथ्याङ्क हेर्दा चाहिँ एकदम उल्लेखनीय रूपमा बढेको भन्ने चाहिँ देखिँदैन। किनभने योभन्दा अगाडि अघिल्लो वर्ष पनि महिनामा लगभग 450 जना मान्छेहरूलाई चाहिँ आत्महत्या गर्नुहुन्छ भन्ने तथ्याङ्कले देखिएको छ। त्यस कारणले आत्महत्याको वृद्धि अहिले चाहिँ उल्लेखनीय मात्रामा भएको भन्ने अहिलेको तथ्याङ्कले चाहिँ पुष्टि गर्दैन। तर यो क्रम बढ्दै जाँदाखेरि चाहिँ मानसिक समस्या अब अहिले त मानसिक समस्या यो तनावको कारण यो कोरोनाको विश्वव्यापी महामारीका कारण सिर्जित विभिन्न सामाजिक चाहिँ तपाईँको व्यावसायिक आफ्नो व्यक्तिगत जीवनमा परेका असरहरूले उत्पन्न हुने मानसिक रोगहरू बिस्तारै बढ्ने क्रममा छन्। त्यस कारणले अहिले तत्कालै उल्लेख्य रूपमा आत्महत्या बढेको देखिएको नभए पनि अब आगामी दिनमा हामीले अहिलेदेखि नै तयारी गरेर मानसिक समस्याहरूलाई चाहिँ हामीले सम्बोधन नगर्ने हो भने चाहिँ यो आत्महत्याको सङ्ख्या उल्लेख्य मात्रामा बढ्न सक्ने जोखिम चाहिँ छ भन्ने देखिन्छ। किनभने विश्वव्यापी बाहिर भएका अध्ययनहरूले पनि चाहिँ यो ठुला ठुला विपदहरूपछि जस्तो हाम्रो नेपालकै सन्दर्भमा पनि यो हाम्रो महाभूकम्पपछि चाहिँ आत्महत्याको क्रम बढेको भन्ने देखिएको थियो। त्यस कारणले अब यो त महाभूकम्पभन्दा पनि अझै बढी चाहिँ दूरगामी असर पर्ने गरी भएको समस्या हो। त्यस कारणले आत्महत्या बढ्न सक्ने जोखिम चाहिँ एकदमै बढी हजुर। अब लकडाउनको कारण अथवा यो कोरोना महामारीको कारणले विश्वको अर्थतन्त्र नै अब डामाडोल भएको अवस्थामा नेपालको अर्थतन्त्र पनि खुम्चिएको छ। प्रत्येक व्यक्तिको आर्थिक अवस्था सामाजिक अवस्था एकदम खुम्चिएको अवस्थामा अब त्यही कारणले गर्दाखेरि आत्महत्या गरेको हो कि आर्थिक स्थिति नाजुक भएको अवस्थामा रोजगारीहरू गुमाएको अवस्थामा भन्ने पनि गरिएको छ। हजुर त्यो सही कुरा हो। जब मान्छेलाई आघात पर्छ त्यसका जस्तो अघि तपाईँले भन्नुभएको जस्तै समस्याहरूमा चाहिँ 81 आघात परेर पनि आत्महत्या गर्ने सम्भावना हुन्छ। तर प्रायः जसो मान्छेले चाहिँ आत्महत्याको कारणको पछाडि आघात परेर भनेको 81 चाहिँ तनावमा आएर मान्छेले आत्महत्या गर्ने त एउटा सानो भागले मात्रै एउटा सानो हिस्साले मात्रै त्यसरी आत्महत्या गर्ने हुन्छ। तर अक्सर आत्महत्याको कारण चाहिँ त्यो तनावका कारण चाहिँ सिर्जना भएको समस्याहरूले मान्छेलाई चाहिँ मानसिक रोग हुन जान्छ र त्यो मानसिक रोग बढ्दै गएपछि एउटा चरणमा पुग्दाखेरि आत्महत्या गर्न सक्ने सम्भावना बढेर जान्छ।
अब मानसिक तनाव कम गर्न के कस्ता उपायहरू छन् जसबाट मानसिक रूपले मानिसले अब आफूलाई स्वस्थ शारीरिक रूपले र मानसिक रूपले स्वस्थ भएको महसुस गर्न सक्छन्? के कस्ता उपायहरू छन् मनोबल उच्च बनाउनको लागि? हजुर, यसमा चाहिँ पहिलो कुरा चाहिँ अघि पनि हामीले थोरै कुरा गरेको थियौँ। पहिलो कुरा चाहिँ के हो भने, अहिले विश्वव्यापी महामारीका कारण हामी सबै नै एक किसिमको अन्यलतामा छौँ र त्यो अन्यलताका कारण चाहिँ हामी धेरै जसो मान्छेहरूलाई एक किसिमको बेचैनी, छटपटी अथवा एक किसिमको डर त्रास जस्तो भावना पैदा भएको छ। यो स्वाभाविक प्रतिक्रिया हो र यो बिस्तारै कम हुँदै जान्छ। हामीले कुराहरू बुझ्दै गएपछि, यो चाहिँ समस्यासँग अभ्यस्त हुँदै गएपछि हामी बिस्तारै यो कम हुँदै जान्छ भन्ने विश्वास र विश्वास लिनु जरुरी छ। र त्यसले त्यो हामीले त्यो विश्वास लिएर त्यसरी अगाडि बढ्यौँ भने चाहिँ अहिलेको तनाव बढ्दै गएर रोग हुने सम्भावना कम हुन्छ। एक नम्बर चाहिँ त्यही नै हो, यसलाई स्वाभाविक प्रतिक्रियाको रूपमा लिनु एकदमै जरुरी छ, पहिलो चाहिँ त्यो। दोस्रो चाहिँ त्यसपछि चाहिँ हामी स्वस्थ जीवनशैली भन्छौँ। यो स्वस्थ जीवनशैली चाहिँ मानसिक मात्रै होइन, शारीरिक स्वास्थ्यको निम्ति पनि एकदमै जरुरी हुन्छ। स्वस्थ जीवनशैली अन्तर्गत चाहिँ जस्तो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ निन्द्रा, हाम्रो निन्द्रा र आहार विहार हो। समयमा सुत्ने र समयमा उठ्ने गर्नु एकदमै जरुरी छ। जसो अब काममा जाने नभएपछि जतिखेर पनि उठ्ने, जतिखेर खाए पनि भयो भन्ने खालको यो कार्यतालिका गडबड हुँदा पनि समस्या हुन्छ। त्यस कारण समयमा सुत्ने, समयमा उठ्ने र समयमा खाने गर्नु पऱ्यो। तेस्रो कुरा चाहिँ शारीरिक व्यायाम। लकडाउनका कारण कतिपय स्थितिमा हामी बाहिर गएर निस्केर व्यायाम गर्न नसक्ने हुनसक्छ, तर कोठामै पनि हामीले यस पर्याप्त मात्रामा व्यायाम गर्न सक्छौँ। जस्तो उदाहरणको निम्ति स्किपिङ, यो हामी पहिला गाउँघरमा खेल्थ्यौँ, चाहिँ यो स्किप गर्ने त्यो डोरीले चाहिँ स्किप गर्ने खेलहरू भयो। त्यसै गरी चाहिँ शरीरहरू तन्काउने, पुसअप गर्ने, होइन, कोठामै गर्न सक्ने शारीरिक व्यायामहरू प्रशस्तै छन्। अब अहिले पछिल्लो समय योगाको पनि धेरै नै मान्छेहरूले योग घरमै बसेर योग गर्ने पनि प्रचलन आएको छ। त्यसकारण योग लगायतका शारीरिक व्यायामहरू गर्नु जरुरी छ। हस्, यो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। हजुर, मलाई यो मौका दिनुभएकोमा मेरो तर्फबाट पनि एबिसी न्युज टेलिभिजन परिवार र यो तपाईँको कार्यक्रम परिवारलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण श्रोताहरूलाई पनि, दर्शकहरूलाई पनि यो कोरोनाबाट बस्दै आफ्नो मनोस्वास्थ्य र शारीरिक स्वास्थ्य राम्रो राख्नुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस्। दर्शकवृन्द, आज हामीले लकडाउनका बेला के कस्ता मानसिक समस्याहरू आउन सक्छन्, यसको उपचार कसरी गर्ने, कसरी मनोबल उच्च राख्ने, यस विषयमा कुराकानी गर्यौँ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका सह प्राध्यापक एवं मनोचिकित्सक डाक्टर मधुर बस्नेतसँग आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समय सकिएको छ। एबिसी न्युज हेर्दै रहनुहोला। नमस्कार।